हामी चाहिँ निषेधित क्षेत्रभन्दा पर आर्ट काउन्सिल निर जमा भएका थियौँ र त्यहाँबाट नै प्रहरीले चाहिँ हामीलाई जमा हुने बित्तिकै म त्यहाँ बनाउने ओर्लिने बित्तिकै त्यहाँबाट धरपकड सुरु गरिहाल्यो। त्यहाँ चाहिँ तपाईँको बल प्रयोग गर्ने त्यस्तो खालको धकेल्ने त्यो सुरुमै गर्न थाल्यो र यो चाहिँ बडो दुर्भाग्यपूर्ण अवस्था छ किनभने अब यो देशमा कस्तो खालको परिस्थिति छ भनेर देखाउँछ। देशमा चाहिँ कस्तो खालको बल मिचिया छ, सरकारले कस्तो खालको बल मिचिया गर्दैछ। भर्खरै बालकुमारीमा घटना भयो, तपाईँले देखिहाल्नुभयो। आज मात्रै पनि अब त्यहाँ हामीले सांस्कृतिक रूपमा जम्मा हुन हुँदाखेरि यसमा चाहिँ अब मान्यज्यूहरू हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका सभापति थिए, हाम्रो मन्त्रीज्यू स्वयं हुनुहुन्थ्यो। अब तिनीहरू सबैलाई एकाएक समातेर प्रहरीले हिरासतमा लिँदाखेरि यो देशमा आम जनताको लागि के स्वतन्त्रता होला, के न्याय होला, कस्तो खालको वातावरणमा आम जनता बाँचिराखेका छन् त्यो यस घटनाले पुष्टि गर्दछ। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। आज चाहिँ खासमा जनवरी 1 तारिक यो साविकदेखि हामीले चाहिँ यो दिनमा धोती दिवस मनाउँदै आएका छौँ र यो दिनलाई चाहिँ हामीले राष्ट्रिय पोसाक दिवसको रूपमा पनि देशले मनाउँदै आएको छ। र के छ भन्दाखेरि नेपालको संविधान 2072 नेपाललाई चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय राज्यको रूपमा घोषित गरेको छ। र त्यही भएर यो देशमा भएका सबै बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा हुन्, सबै वेशभूषाहरू राष्ट्रिय वेशभूषा हुन् भनेर ज्ञात गर्नका लागि नै अब ज जसको जे जे वेशभूषा हो त्यो चाहिँ लगाउन हुने हो, त्यसलाई नै राष्ट्रिय दिवसको रूपमा मनाउन पर्ने हो। र एकल वेशभूषा चाहिँ नलादियोस्, त्यो चाहिँ पर्सेप्सन नजाओस् भन्नको लागि नै हामीले यो धोती दिवस जनवरी 1 तारिकमा मनाउँदै आएका थियौँ र आज पनि त्यही कार्यक्रम हाम्रो रहेको थियो। र हामी चाहिँ यहाँ अलिकति गलत प्रचार पनि भएको छ, निषेधित क्षेत्रभित्र गयो भनेर। एउटा त सबभन्दा पहिला के थियो भन्दाखेरि हाम्रो कुनै राजनीतिक कार्यक्रम थिएन, राजनीतिक रेली थिएन। यो चाहिँ हामी चाहिँ विशुद्ध रूपमा एउटा सांस्कृतिक पहिरन लाएर एकछिन उभिने त्यो देखाउने मात्रै कार्यक्रम थियो एउटा कुरा। र हामी चाहिँ निषेधित क्षेत्रभन्दा पर आर्ट काउन्सिल निर जमा भएका थियौँ र त्यहाँबाट नै प्रहरीले चाहिँ हामीलाई जमा हुने बित्तिकै म त्यहाँ बनाउने ओर्लिने बित्तिकै त्यहाँबाट धरपकड सुरु गरिहाल्यो। त्यहाँ चाहिँ तपाईँको बल प्रयोग गर्ने त्यस्तो खालको धकेल्ने त्यो सुरुमै गर्न थाल्यो र यो चाहिँ बडो दुर्भाग्यपूर्ण अवस्था छ किनभने अब यो देशमा कस्तो खालको परिस्थिति छ भनेर देखाउँछ। देशमा चाहिँ कस्तो खालको बल मिचिया छ, सरकारले कस्तो खालको बल मिचिया गर्दैछ। भर्खरै बालकुमारीमा घटना भयो, तपाईँले देखिहाल्नुभयो। आज मात्रै पनि अब त्यहाँ हामीले सांस्कृतिक रूपमा जम्मा हुन हुँदाखेरि यसमा चाहिँ अब मान्यज्यूहरू हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका सभापति थिए, हाम्रो मन्त्रीज्यू स्वयं हुनुहुन्थ्यो। अब तिनीहरू सबैलाई एकाएक समातेर प्रहरीले हिरासतमा लिँदाखेरि यो देशमा आम जनताको लागि के स्वतन्त्रता होला, के न्याय होला, कस्तो खालको वातावरणमा आम जनता बाँचिराखेका छन् त्यो यस घटनाले पुष्टि गर्दछ। रिहा गर्नको लागि आउनुभयो, त्यो हाम्रो शर्त थियो, उहाँ आउनुपर्छ किन, जवाब त दिनु पऱ्यो। अब यो देशमा चाहिँ मान्यज्यूहरूलाई नै पक्राउ गर्ने जति बेला जतिखेर मन लाग्यो भने कस्तो खालको प्रहरी प्रशासन रहेछ त्यो भने त प्रश्न उठ्छ, वा कस्तो खालको सरकार रहेछ त्यो प्रश्न उठ्छ। र यतिमै यो सिद्धिँदैन, यसपछि त अहिले त संसद बन्द रहेको अवस्था छ। यो कुरा संसदमा पनि हामी उठाउँछौँ पक्कै पनि, किनभने यो चाहिँ मान्यज्यूहरूलाई जथाभावी समात्न पाइयो भने आम जनताको हालत त के होला, त्यो सोचो न, आम जनताको लागि त के छ रिहा। त्यही भएर यो कुरा चाहिँ संसदमा पनि पछि पनि उठ्छ, यसको लागि हामीले प्रस्तावहरू पनि लग्छौँ, छलफल प्रस्ताव पनि लग्छौँ र समितिहरूमा पनि यो कुरा चाहिँ उठ्छ। मन्त्रीज्यूलाई पनि अब त्यही एउटा कतिसम्म विभेद छ भन्दाखेरि कुनै मन्त्रीज्यूहरूले एकदम हजुवा अखबारमा जतिसुकै जे बोल्दा पनि पक्राउ नपर्ने, जस्तो सुकै भ्रष्टाचार गर्दा पनि पक्राउ नपर्ने, तर यहाँ चाहिँ अब एउटा मधेस मूलकी महिला मन्त्री बन्दाखेरि प्रहरीहरूको पनि मानसिकता, नेपाल सरकारको मानसिकता कस्तो छ भन्दाखेरि जतिखेर पनि समात्न पायो भनेर देखिन्छ, नभए उहाँहरूले कुनै अर्को राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्षलाई समातेर यसरी देखाउनु त सकिँदैन नि। तर के भयो भने यहाँ देशमा कस्तो खालको रङभेद र विभेद छ भन्दाखेरि यसलाई मधेसी पार्टीहरूको त हो नि, यो मधेसीहरू त हो भनेर जतिखेर पनि समातिदिने, नभए त उहाँहरूले अर्को कुनै पार्टीको समातेर राष्ट्रिय अध्यक्षलाई देखाओस् न। हामीले त एकदम संयमता लिइदिएको हो, नभए त देशमै आगो बल्न सक्ने अवस्था सृजना हुन्थ्यो। जसरी उहाँहरूले जुन तरिकाले बल प्रयोग गर्नुभयो, जुन तरिकाले दम्भ देखाउनु भयो, जुन तरिकाले हाम्रो मान्यज्यू राष्ट्रिय अध्यक्ष सभापति र मन्त्री समेतलाई पक्राउ गर्यो, यो कतै पनि सुन्नुभएको छ? आफ्नै सरकारले आफ्नै क्याबिनेटको मन्त्रीलाई पक्रेर हिरासतमा लिने कतै नभएको कुरा अहिलेको सरकारले गरिराखेको छ। त्यसले गर्दाखेरि देशमा मानव अधिकारको स्थिति, लोकतन्त्रको स्थिति, गणतन्त्रको स्थिति कस्तो छ भन्ने कुरा यसले छलङ्ग देखाइरहेको छ।
अब यसमा अलिकति छलफल हुन बाँकी छ, अहिले त थाँती राखेर हामी अगाडि बढिरहेछौँ। धन्यवाद। हस् हस् हस्।